Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपाको मधेस पार्टी कमिटीमा विवाद देखिएको छ। शीर्ष नेताहरू बीचको गुटका कारण प्रदेश दुईमा पदाधिकारीमै विवाद छताछुल्ल भएको हो। पूर्व माओवादीका प्रभु शाह र मातृका यादव पछि बीच अन्तर्विरोध चुलिएको छ। दुवैजनाले अध्यक्ष पुष्पकमल दाहाललाई नेता मान्छन्। मधेसमा भने उनीहरू आफ्नो समूह बनाउन क्रियाशील छन्। पूर्व एमालेका अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पछि पनि मिलेका छैनन्। पार्टी एकतापछि ओली र शाह एकातिर र यादव र नेपाल अर्कातिर देखिएका छन्। यही समीकरणका आधारमा नेताहरूले संगठनात्मक भागभन्डा खोजी गर्दा विवाद बढेको हो। यसले गर्दा प्रदेशका 8 मध्ये 3 जिल्ला कमिटीमा पदाधिकारीको शपथ रोकिएको छ। नेता र यादव पक्षका नेता सोमबार प्रदेश इन्चार्ज अध्यक्ष र सचिवलाई कारवाही माग गर्दै अध्यक्ष पुष्पकमल दाहालसँग डेलिगेसन पुगेका छन्। सह इन्चार्ज नागेन्द्र चौधरी, महेन्द्र पासवान, नेता रामचन्द्र झा, रामकुमार शर्मा, भरत शाह, गोपाल ठाकुर लगायतका केन्द्रीय सदस्यहरू टोलीमा थिए। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहेका यादव भने नयाँ दिल्ली पुगेका छन्। यादव मङ्गलबार फर्किएपछि उनीहरूको पार्टी केन्द्रीय कार्यालयमा ज्ञापन पत्र दर्ता गराउने तयारी गरेका छन्। नेकपाको 2 नम्बर प्रदेश कमिटीमा 1 इन्चार्ज, 3 सह इन्चार्ज र 1-1 अध्यक्ष र सचिव छन्। यीमध्ये 4 नेता इन्चार्ज सत्यनारायण मण्डल, सह इन्चार्ज विश्वनाथ शाह, अध्यक्ष प्रभु शाह, सचिव सुमन राज प्याकुरेल एकातिर छन्। 2 नेता सह इन्चार्जहरू नागेन्द्र प्रसाद चौधरी र महेन्द्र पासवान अर्कोतिर छन्। इन्चार्ज मण्डल र सचिव प्याकुरेल ओली पक्षका नेता हुन् भने सह इन्चार्ज चौधरी नेपाल पक्षका। भदौ 24 गते बर्दियावासमा ओली शाह समूह एकातिर र नेपाल यादव समूह अर्कोतिर भएपछि झडप भएको थियो। त्यसपछि 4 नेताको बैठकले नेपाल सहितको नेतालाई कारवाही गर्नुपर्ने माग गरेका छन्। बर्दियावास घटना नेपाल र यादवको निर्देशनमा भएको निष्कर्ष बैठकमा निकालिएको थियो। नेता दुवैलाई आवश्यक कारवाही गर्नुपर्ने माग उनीहरूले गरेका छन्। सह इन्चार्ज पासवानलाई केन्द्रीय समिति, गङ्गा पासवान र फुलगेन नायकलाई प्रदेश कमिटी र पूर्व मन्त्री उमेश यादवलाई साधारण सदस्यबाट हटाउनुपर्ने उनीहरूको माग छ। प्रदेश इन्चार्ज मण्डलले नेताहरूलाई थप्पड हान्न खोज्ने, गाली गलौजमा उत्रनेलाई कारवाही नगर्ने हो भने पार्टी नचल्ने बताएका छन्। सचिवालयले हाम्रो प्रदेशमा 2 सह इन्चार्ज थप्ने निर्णय गर्यो। थपिएका नेताहरूले मसँग आएर सल्लाह गर्नुभएको छैन। हामीलाई के जिम्मेवारी दिनुहुन्छ भनेर आउनुभएको पनि छैन। बैठक बोलाउन खोज्दा उहाँहरूलाई फोन गरेको थिएँ तर आउनु भएन उनले भने। तर उहाँहरू यहाँ आएर पदावली गर्नुभन्दा 8 जिल्लामा आफू निटक नेताहरूको मिटिङ गरेर काठमाडौँ जानुभयो। सह इन्चार्ज नागेन्द्र चौधरीले भने प्रदेश कमिटीका पदाधिकारी विधानअनुसार चल्न नखोजेको आरोप लगाएका छन्। अन्तरिम विधान बमोजिम प्रदेश कमिटीले आफू मध्येबाट 1/3 नबढाई सचिवालय बनाउने, 9 जनाको कार्यालय बनाउने व्यवस्था छ। कार्यालय गठन भएको छैन, सचिवालय बनेको छैन, कसले के निर्णय गर्छ त्यसको आधिकारिकता के? उनले भने प्रदेशका अध्यक्ष र सचिवले गर्ने निर्णय पार्टीको हुन्छ, जसलाई मन लाग्यो जसलाई कारवाही गर्ने हो र। दाहालको भूमिका ओली र नेपाल दुवैतिर सन्तुलनको देखिन्छ। प्रचण्डले मातृका र प्रभुलाई बोलाएर विवाद मिलाउने हो भने मधेसको समस्याले एक प्रकारको समाधान पाउँछ। नेकपाका एक नेताले भने सोमबार डेलिगेसन आएका नेतालाई प्रचण्डले सचिवालय बैठकबाट विवादको हल खोज्ने बताएर फर्काएका थिए। मधेसको पार्टी कमिटीमा समस्या देखियो, आरोप प्रत्यारोपले कहाँ पुग, यहाँ पुग, कहीँ पुगिन्न, उनले भनेका थिए। दुवै पक्ष बसेर समाधान खोज्नुपर्छ, सचिवालय पनि अब निर्णय लिन्छ। प्रदेश जिल्ला बिचे फरक समीकरण छ। नेपालमा तत्कालीन एमालेभित्र ओली पक्षबाट सत्यनारायण मण्डल र नेपाल पक्षका नागेन्द्र चौधरीबीच विवाद छ। माओवादीभित्र मातृका र प्रभुबीच यस बाहेक पनि नेताहरूमा आफ्नै गुटगत विवाद छ। धनुषामा रघुवीर महासेठ विरुद्ध श्रीप्रसाद शाह, युगनारायण यादव र शत्रुधन महतो एकातिर छन्। यसमा महतो मात्र नेपाल पक्षका हुन्। यसअघि नमिलेका रामचन्द्र झा र मातृका यादव पनि जिल्लामा एकै ठाउँ आइपुगेका छन्। सिरामा पूर्व माओवादीभित्र विश्वनाथ शाह र महेन्द्र पासवान मिल्दैनन्। जय शङ्कर नायक, राजकुमार यादव र लीला श्रेष्ठ एकातिर छन्। सिराहामै ओली समूहका धर्मनाथ प्रसाद शाह र लीला श्रेष्ठको फरक गुण छ। नेपाल समूहका रामचन्द्र यादवको अर्को गुण छ। 12मा अच्युत मैनाली एकातिर, पुरुषोत्तम पौडेल र गोपाल ठाकुर अर्कोतिर छन्। रौतहटमा प्रभु शाह एकातिर र सत्यनारायण मण्डल, अशोक जयसवाल अर्कोतिर छन्। सप्तरीमा सत्यनारायण मण्डल र सुमन राज प्याकुरेल एकातिर, गोविन्द न्यौपाने
अर्कातिर छन्। प्रभावशाली नेताहरूले आफ्नो जिल्लाको हकमा विवाद मिलाउन मिलाएका छन् अनिन्द्र भने उनीहरूले किचलो झिकिरहेका छन्। नेपाल पक्षका प्रदेश सह इन्चार्ज नागेन्द्र चौधरीको गृह जिल्ला पर्सामा जिल्ला कमिटीको शपथ भइसकेको छ। उनले अन्य जिल्लाको शपथमा विवाद झिकिरहेको ओली पक्षको गम्भीर आरोप छ। बाह्रमा नेपाल पक्षका पुरुषोत्तम पौडेल र मातृका निकट नेपाल ठाकुरले जिल्लाको शपथ सकाएका छन्। उनीहरूको ध्यान पनि अन्य जिल्लाको शपथ ग्रहणतिर देखिएको छ। उहाँहरू आफैमा मिलाएर अन्य नेताहरूको जिल्लातिर भड्काउन लागेको देखिन्छ। ओली पक्षका एक नेताले भने नेपाल निकट सहइन्चा चौधरीले गृह जिल्लाको शपथ ग्रहण पनि त्रुटिपूर्ण रहेको आवाज आफूले उठाइसकेको बताए। वर्षको पनि त्रुटिपूर्ण छ, उजुरी केन्द्रमा परेको थियो। केन्द्रले सच्चाएर शपथ गराउन निर्देशन दिए पनि प्रदेशले नसच्चाएको छैन। केन्द्रले दबाब नदिएकोले पर्साको शपथ सकिएको हो। उनले भने आफ्नोमा मिलाउने अनिन्द्र भान्ने भन्ने आरोप मात्र हो।